नमस्कार सबैलाई। जुन डुवर्समा भएको बालिकालाई है एउटा नानीलाई जुन हत्या भएको छ है अहिलेसम्म त्यो शैतानहरूलाई जसले यो पाप गरेको छ नानीमाथि हैन हत्या भएको छ नानीमाथि त्यो पाप गरेको छ त्यो शैतानहरूलाई चाहिँ अहिलेसम्म पक्राउ गरेको छैन है। हामी परदेशमा बसेर एउटा गोर्खाको नाताले हेर्दाखेरि एउटा नानीमाथि अत्याचार भएर यसरी हत्या गरेको छ त्यो हेर्दाखेरि एकदम दुःख लाग्यो नराम्रो लाग्यो। आफ्नो कर्म थलोबाट हामी नेपालीको एउटा गोर्खाको एउटा गोर्खा चेलीको हत्यारालाई है कडीभन्दा कडी सजा छिटै नै पक्रिने हामी यहाँबाट अपिल गर्दछौँ है। एकदमै सारा जति पनि परदेशमा बसेको छ गोर्खा अहिले सबै नै दुखी छ त्यो हत्या देख्दाखेरि। हामी त सोच्छौँ परदेशमा मात्रै सेफ छैन भन्ने कुरो त आफ्नै एरियामा पनि अहिले यस्तो भएको छ। एकदमै दर्दनाक हत्या भइएको छ त्यो दर्दनाक हत्या गर्ने शैतानहरूलाई कडीभन्दा कडी सजा छिटै नै पक्रिने हामी यहाँबाट अपिल गर्दछौँ। नमस्कार।